अबबाट, अहिलेबाट, यहाँबाट यदि यो भन्दा अगाडि हामीले हठयोग गरिसकेका छौं, कुण्डलिनी गरिसकेका छौं, भक्ति योगमा लागिसकेका छौं, ज्ञान योग सुनिसकेका छौं, कर्म योग, तन्त्र योग, मन्त्र योग, यन्त्र योग, विभिन्न किसिमका योगहरू सबै गरिसकेका छौं भने पनि यी सबै गरेर पनि समाधिको बोध भइरहेको छैन। पुनः एकपल्ट हठयोग गर्यौं, कुण्डलिनी गर्यौं, तन्त्र योग गर्यौं, मन्त्र योग गर्यौं, अथवा ज्ञान योग गर्यौं, अथवा भक्ति योग गर्यौं, विभिन्न किसिमका योगहरू छौं, विभिन्न किसिमका योगहरू छन्। ती सबै श्रृङ्खलाका योगहरू गरिनुको बावजुद पनि आजको मितिसम्ममा यदि तिमीलाई समाधि घटिरहेको छैन भने अब अथः योगानुशासनम। किनकि साधकहरूले 10औं वर्षदेखि 20औं वर्षदेखि 30औं वर्षदेखि कुनै न कुनै साधना त गर्दै आएकै हुन्छन्। तर साधना खाली रिपिटिसन मात्रै भइदियो भने साधना पनि रिक्रिएसन जस्तो मात्रै हुन्छ। गीत सुनियो, मजा लाग्यो, गीत छोडियो, फेरि जस्ताको तस्तै। सिनेमा हेरियो, मजा लाग्यो, सिनेमा छोडियो, जस्ताको तस्तै। क्रिकेट हेरियो, नाच हेरियो, नाच गरियो, गरुन्जेल मजा लाग्यो, छोडियो, ब्याक टु मङ्गलमान या मङ्गलादेवी, जहाँको त्यही। यदि त्यस्तो भइरहेको छ भने धेरै साधकहरू निराश भइसकेको हुन्छ। 20 वर्ष ध्यान गरिसकेँ, 20 वर्ष यो योग गरेँ, त्यो योग गरेँ, तर मलाई समाधि कहिले घटेन। त्यस्तो गुनासो छ भने पनि अब एउटा अर्को ट्राई गर्नुस्, अष्टाङ्ग योग। यो पतञ्जलिको जुन योग छ, यो योगलाई अष्टाङ्ग योग भनिन्छ, जसमा 8वटा चरणहरू छन्। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। यी 8वटा अङ्ग सहितको सिस्टमेटिक योगमा स्वागत छ। अर्थात् अबबाट अष्टाङ्ग योगको द्वार तिमीहरूलाई खुला छ। यदि तिमीहरू अरू योग गर्दा गर्दै थाकिसकेका छौ भने, पुग्नु पर्ने ठाउँमा अझै पुगिसकेका छैनौ भने, अझै केही मिसिङ भइरहेको छ भन्ने लागिरहेको छ भने, अथ यहाँबाट योगानुशासनम। अब यो अष्टाङ्ग योगको अनुशासनमा आउनुस्। किनकि अष्टाङ्ग योगमा 8वटा अङ्ग छ, त्यो क्रमशः प्र्याक्टिस गरिन्छ। त्यसकारण यो क्रमबद्ध रूपमा अगाडि बढ्ने, सिस्टमेटिक रूपमा अगाडि बढ्ने प्रणाली भएकोले यसलाई अरू योगभन्दा बढी वैज्ञानिक प्रणालीको रूपमा संसारभरमा लिने गरिन्छ। किनकि यसमा स्टेप बाई स्टेप गाइडलाइनहरू छन्। अतः यो ती सबै साधकहरूको लागि जसले पहिला थुप्रै साधना गरेर पनि समाधि घटेको छैन भने, र ती सबै सामान्य मान्छेहरूको लागि जसले भोग गर्दा गर्दा आँखाबाट, नाकबाट, कानबाट, छालाबाट, मुखबाट, मनबाट भोग्दा भोग्दा पनि कहिल्यै शान्ति पाइरहेको छैन भने पनि अथ योगानुशासनम। अब यो अनुशासनको कुरो यहाँ महत्त्वपूर्ण छ, किनकि यहाँ त 8वटा अङ्ग छ। त्यसकारण यहाँ अनुशासन बिना त्यो 8वटा अङ्गलाई छिचोल्नै सकिँदैन। यहाँ 8वटा अङ्ग भएको कारणले अनुशासन बिना
यहाँ छिर्नै सक्दैन। त्यसैले बुझ्नुपर्ने अनुशासनको महत्त्व हो। प्लेटोको भनाइ, एरिस्टोटलको भनाइ भनेर एउटा विश्वविख्यात भनाइ प्रचलितमा छ, जसको मूल कर्ता या जसलाई अगाडि सार्ने विल ड्युरेन्ट भनिन्छ। पछि मान्छेहरूले यसलाई प्लेटोको नाममा यसलाई एरिस्टोटलको नाममा कोट गरे। यु आर व्हाट यु रिपिटेडली डू। तिमी त्यही हौ आज जुन तिमी लगातार गर्दै आइरहेका छौ। हेर्नुस् है, यु आर व्हाट यु रिपिटेडली डू। एक्सिलेन्स देन not an act, it is a habit. Excellence then not an act, it is a habit. Excellence भनेको कुनै पनि क्षेत्रको पोख्तता, विद्वता, प्रखरता। त्यो प्रखरता, कुनै पनि क्षेत्रको प्रखरता भनेको त्यो एक्सनले आउने होइन, ह्याबिटले आउने हो। एउटा एक्सनले आउने होइन, त्यो ह्याबिटले आउने हो। त्यसकारण आज हामी जे छौँ, जे हौँ, त्यो हामी जुन ह्याबिटमा फस्यौँ त्यही ह्याबिटको परिणाम हो। अतः ह्याबिटलाई फर्मेसन गर्नको लागि हिजो पनि प्रसङ्गमा मैले उल्लेख गरेको थिएँ कि लामो लामो समय, लामो लामो प्रमिस नगर्नु आफूलाई। जति गर्न सकिन्छ त्योभन्दा अलिक कम गर्छु भनेर कसम खानुस्। जति गर्न सकिन्छ त्योभन्दा अलिक कम गर्छु, धेरै गर्छु होइन, कम गर्छु, तर दिनदिनै गर्छु। अलिक कमै गर्छु। यदि म दिनको 1 घण्टा ध्यान गर्न सक्छु भने मेरो संकल्प हुनुपर्छ म आधी घण्टा पक्का पक्की गर्छु। अब 1 घण्टा भयो राम्रै भयो, 2 घण्टा भयो अझै राम्रो भयो होइन। आधी घण्टा ध्यान गर्ने, आधी घण्टा साधना गर्ने मान्छे छ भने कसम खानुस् म 15 मिनट गर्छु। 15 मिनटवाला छ भने 5 मिनटमा आउनुहोस्, 5 मिनटवाला छ भने 1 मिनट सही। तर यो ह्याबिट चाहियो के? ऑल यू नीड ह्याबिट, ह्याबिट, ह्याबिट। किनकि ह्याबिट भइदिएन भने आज 2 घण्टा, 3 घण्टा, 4 घण्टा शिविरमा गएर दिनभरि गरेको ध्यान पनि 10 दिन मान्छे ध्यान शिविरमा जान्छन्, बस्छन्, बसेर फर्केपछि जस्ताको तस्तै हुन्छ। किनकि त्यहाँ त खुबै गरियो। अनि घरमा आइसकेपछि त्यत्रो लामो गर्नै सक्दैन, 2-2 घण्टा दिनको दिनै सक्दैन एउटा सेसनमा भन्ने लाग्छ, अनि त्यसपछि छोडिदिन्छ। त्यसकारण साधना कत्रो साइजको छ त्यसले तपाईलाई परिवर्तन गर्दैन। साधनामा कति निरन्तरता छ, साधना कति लामो गर्नुभयो त्यसले तपाईलाई रूपान्तरित गर्दैन। साधनामा तपाईको निरन्तरता कति छ। फेरि पनि यो हात जोडेर साधक साधिकाहरूलाई भनिरहेको छु, ऑल यू नीड निरन्तरता, कन्टिन्युटी। बरु 1 मिनटै सही, 2 मिनटै सही, 3 मिनटै सही, तर निरन्तरता इज द की। तपाईको रूपान्तरणको, परिवर्तनको सूत्र हो निरन्तरता। लामो साधना होइन, लामो गरे लामो निरन्तरता हो, निरन्तर हुनु पर्यो। छोटो गरे छोटो निरन्तर हुनु पर्यो, तर निरन्तर हुनु पर्यो। त्यही हो पतञ्जलिको सूत्रको मर्म। अथ यहाँबाट योगको, अष्टाङ्ग योगको अनुशासनमा यहाँहरूलाई स्वागत छ। केमा स्वागत छ रे? अष्टाङ्ग योगको अनुशासनमा। ओके, अष्टाङ्ग योगको अनुशासनमा। आज मान्छे 20 वर्ष ध्यान गरेर पनि समाधिमा किन पुगेन त भन्नाले त्यहाँ निरन्तरता टुटिरहेको हुन्छ बीचबीचमा। आज टुट्यो, भोलि टुट्छ, अनि पर्सिबाट फेरि सुरु हुन्छ, कहिलेकाहीँ 1 महिना टुट्छ, फेरि सुरु हुन्छ।
यसरी टुट्ने सुरु गर्ने भइरहेको कारणले यी साधनाहरूले तपाईलाई जहाँ पुर्याउनु पर्ने हो त्यो ठाउँ हो समाधि। अनि समाधि भनेको रूपान्तरण के हो? यो समाधि भनेको लागेको छ भने समाधि भनेको रूपान्तरण भनेर बुझ्नु। जसरी अंडा कुखुराले छोपिसकेपछि केही दिनपछि त्यो अंडाबाट चल्ला निस्कनु पर्छ। खाली छोप्या छ, आज छोप्या छ, भोलि छोप्या छ, अनि बीचबीचमा छोड्या छ, फेरि छोप्या छ, फेरि छोड्या छ, महिना दिन भयो केही भएन, वर्ष दिन भयो, अहिले पनि छोपिरहेको छु, 4 वर्ष भयो यार अंडा छोपिरहेको खोइ चल्ला निस्केकै होइन। कोही कोही मान्छेले 20 वर्ष अंडा छोपिरहेको हुन्छ, अब निस्कँदैन, मरिसक्यो अब निस्कँदैन, तपाईले मारिसक्नु भयो त्यसलाई। त्यसकारण त ध्यान गर्दा आनन्द आउँछ, ध्यान छोड्दा दुःख लाग्छ, तर परिवर्तन केही पनि आउँदैन। कति मान्छेलाई साधना गर्दा आनन्द आउँछ, गरिसकेपछि छोडेपछि फेरि जस्ताको तस्तै हुनुको कारण के त भन्नाले उनले बीचबीचमा छोड्दै त्यसलाई सिद्ध्याइसक्यो, त्यो सम्भावनालाई सिद्ध्याइसक्यो र अनि 20 वर्ष 30 वर्ष यो जन्म जान्छ। ध्यान त गरेको हो तर समाधि घटेन। यदि समाधि जोडिएन भने त्यो ध्यानको कुनै अर्थै छैन, याद राख्नुहोस्। यदि समाधि घट्दैन भने त्यो ध्यान मात्र इन्टरटेनमेन्ट हुन्छ। यदि समाधि घट्दैन भने त्यो ध्यान मात्र इन्टरटेनमेन्ट हुन्छ, धार्मिक इन्टरटेनमेन्ट, आध्यात्मिक इन्टरटेनमेन्ट। कोही मान्छे रक्सी खाएर इन्जोय गर्छ, कोही मान्छे ध्यान गरेर इन्जोय गर्छ। फरक के भयो ल भन्नुहोस् त मलाई? कोही मान्छेलाई बियर एक बोतलले ध्यानस्थ बनाइदिन्छ, कोहीलाई चुरोट माथि चुरोट, कोहीलाई खैनी खै खै भन्दै ध्यानमा गइरहेको हुन्छ, अनि रिल्याक्सेसनमा गइरहेको हुन्छ। यार यो खैनी खा जस्तो, यो चुरोट खा जस्तो, या यो रक्सी पिए जस्तो ध्यान पनि त्यही प्रकारमा गइदियो भने जिन्दगी जान्छ। किनकि खैनी खाएर त समाधि घट्दैन, रक्सी खाएर त समाधि घट्दैन, गाँजा तानेर त समाधि घट्दैन, ड्रग्सले त समाधि घट्दैन, तर सुखानुभूति जरुर दिन्छ। समाधि ओमाधि घट्दैन, सुखानुभूति दिन्छ। त्यस्तै ध्यानलाई पनि हामीले त्यही कोटीमा राख्दियौँ भने, साधनालाई पनि त्यही कोटीमा राख्दियौँ भने जिन्दगी जान्छ, तर मान्छे रूपान्तरित हुँदैन। सो यो जुन सूत्र जहाँबाट मैले व्याख्या गरिरहेको छु त्यसको 4वटा च्याप्टरहरू छन्। 4वटा, त्यसलाई पाद भनेको छ। पाद भनेको च्याप्टर। 4वटा पादमा पहिलो पादलाई समाधि पाद, नामै समाधि पाद। पतञ्जलि योग सूत्रको पहिलो च्याप्टरको नाम नै के छ? समाधि पाद। किनकि समाधि नघटाउने हो, नघट्ने हो भने योग नगर्नु राम्रो। किनकि योग बाहेक अरू धेरै कुराले तपाईलाई मजा दिन सक्छ। नाचे पनि हुन्छ, हाँसे पनि हुन्छ, गाए पनि हुन्छ, उफ्रे पनि हुन्छ। खुसीको लागि त गर्ने धेरै कुरा छन् दुनियाँमा। लभ गरे पनि हुन्छ, प्रेम प्यारमा पनि त्यतिकै मजा लाग्छ, तर रूपान्तरित हुँदैन क्या। समस्या प्रेम प्यार होइन, समस्या रूपान्तरित नहुनु। समस्या रक्सी खानु, जाँड खानु या चाहिँ गाँजा तान्नु यो समस्या होइन क्या। मेरा छोराछोरी दाइ भाइ कसैले जाँड खान्छन्, रक्सी खान्छन् या गाँजा तान्छन् या आयावास्का लिन्छन्, द्याट इज नट द प्रब्लम। प्रब्लम त्यो ताने गर्छ जिन्दगीभर, ऊ परिवर्तित हुँदैन। ल एकचोटि सुई या तानेर रूपान्तरित हुने हो भने इट्स अल राइट। कसले रोक्ने तपाईँलाई? एक बोतल रक्सी सुइक्याउन साथ तपाईँ इन्लाइटेन हुने हो भने कसले रोक्ने तपाईँलाई? तर त्यसरी हुँदैन क्या। त्यो ह्याबिट बनिन्छ। यस्तो ह्याबिट जसले शरीरलाई बिगार्दै जान्छ। किनकि ह्याबिट पनि नेगेटिभ पोजिटिभ दुवै हुन्छ। अतः बन्धुहरू, यो पतञ्जलिको समाधि पादको पहिलो सूत्रको मर्म नै के हो भने साधनालाई निरन्तरता दिए मात्रै एक्सिलेन्स जन्मिन्छ। होइन, निरन्तरता नदिने हो भने यो साधना अरू साधना तपाईले फेल गरेर आउनु भयो जस्तै। अरू पनि गरेको हो, आश्रम त अहिले पनि गइरहेका होलान् मान्छेहरू, अहिले पनि ध्यान गरिरहेका होलान् मान्छेहरू, भएको केही पनि होइन, तर गर्छन्, अहिले पछि पनि गर्नेछन्।
याद राख्नुहोस् यो कुरा। तर हुनेवाला केही छैन। एकजना भट्टीमा घुस्छन्, अरू मान्छे चाहिँ ध्यान केन्द्रमा घुस्छन्, फर्किँदा दुवै खुसी भएर फर्किन्छन्। अनि त्यसको नसा चट, फेरि समस्या अप। अतः पतञ्जलिको मर्म बुझ्नुस्। यहाँ यदि साधना गर्नु छ भने, यो अष्टाङ्ग योगलाई समाउनु छ भने समाधिलाई मध्यनजर राख। आफूलाई एउटा संकल्प गर्नु, म समाधिमा पुगेरै छाड्छु। संकल्प, म यो साधनाबाट समाधिमा नपुगेसम्म मर्दै मर्दैन। लजा काललाई भनिदिनुस्, हे काल, म तबसम्म मर्दिन। अब काललाई भन्नु पर्दैन, यसलाई कोरोनालाई भने हुन्छ। हे कोरोना, समाधि नघटेसम्म म मर्दिन है, मकान आ, निराश फर्किनु पर्नेछ। अतः पुनः यस कुरालाई बुझ्नुस् कि शब्द के हो त? निरन्तरता, बरु कम तर निरन्तरता। अनि लक्ष्य के हो त? समाधि। अनि बाटो के हो त? 8वटा अङ्ग भएको यो योग, जसलाई अष्टाङ्ग योग भनिन्छ।